आजको टपिक चाहिँ रोल अफ यङ वुमन इज प्रेजेन्ट कन्टेस्ट अफ प्रेजेन्ट कन्टेस्ट र म तारा कुँवर सुरु गरौँ आजको टपिक। युथ भनेको चाहिँ हाम्रो मोस्ट एक्टिभ एनर्जेटिक एन्ड डाइनामिक एज ग्रुप भनिन्छ। हाम्रो नेप्लिज युथ एसोसिएसनले चाहिँ 16 देखि 40 एज ग्रुपहरुकोलाई चाहिँ हाम्रो युवामा राखेको रहेछ। तर अरू देशहरुमा यो चाहिँ फरक फरक हुने गर्छ देश अनुसार। अनि हाम्रो नेप्लिज युथ एसोसिएसन अनुसार हाम्रो चाहिँ टोटल 60 to 40 एज ग्रुप गरेको चाहिँ 40.3% छ र त्यो मध्ये पनि अझ मेजोरिटी चाहिँ हाम्रो वुमनको छ। सो यसले पनि थाहा हुन्छ कि हाम्रो युवाहरूको भूमिका देशमा धेरै नै छ। अनि त्यसै गरी युवा महिला भनेको हरेक कुरामा अहिले चेन्ज ल्याइरहेछन्, चाहे त्यो पोलिटिकल होस्, इकोनोमिक होस्, सोसल होस्, कल्चर होस्। किनभने एउटा हरेक वुमन आफैमा एउटा मल्टिपल रोल र टास्कहरू पर्फर्म गरिरहेको हुन्छ। हामी आफै हरेक वुमनहरू एउटा टिचर, आफ्नो घरमा आफ्नो बच्चाहरूलाई सिकाउने कुरा भयो, फाइनेन्स म्यानेजर, यदि कुनै चाडपर्व भयो त्यो भने एउटा जुन वुमन पनि एउटा फाइनेन्स म्यानेजमेन्ट गर्छ। त्यसै रिलेसनसिप म्यानेज गर्ने एचआर म्यानेजर, इन्टेरियर डिजाइन कुन कन्सेप्टमा भनेपछि यदि कुनै फेस्टिभल केही भएछ भने चाहिँ हरेक उसले आफ्नो घरको डिजाइन आफै गर्ने हुन्छ। एउटा पार्टनर, एउटा सेफ, एउटा डक्टर, यदि बच्चा बिरामी भयो, कोही ठुलो बिरामी भयो भने, अनि काउन्सिलर। सो यति धेरै रोल जानी नजानी, पढेको होस् नपढेको होस्, हरेक युवा महिलाले एकदम राम्रै यो कुराहरू आफ्नो गरिरहेको हुन्छ। अनि एउटा रिसर्चले के देखाएको छ भने आई थिङ्क हार्वर्डको रिसर्चले चाहिँ वुमनहरूको माइन्ड चाहिँ 3 वर्ष यङ्गर देन मेलहरूको तुलनामा त्यही एज ग्रुप, त्यही एजको पनि 18 वर्ष छ भने पनि वुमनको चाहिँ अझ 3 वर्ष यङ माइन्ड हुन्छ अरे क्या हाम्रो। अनि माइन्ड पनि हाम्रो एकदम केटाहरूको माइन्ड अलिक सिम्पल खाले र केटीहरूको अलिक कम्प्लेक्स खाले। त्यसैले हामीहरूले चाहिँ इमोसनल कुराहरू, धेरै कुराहरू इजिली ह्यान्डल गर्ने, इमोसनल इन्टेलिजेन्स हाई हुने, त्यसले पनि इन्डिकेट गर्छ कि वुमनहरूलाई चान्स पाएपछि, यदि आफूले चाहेपछि के गर्न सक्छ। यदि उनीहरूले प्रोपर नलेज, स्किल, एजुकेसन, करेज युज गर्ने हो भने चाहिँ उनीहरूले चाहिँ हाइली चेन्ज ल्याउन सक्छन् फ्यामिली, सोसाइटी, नेसनमा। इक्जाम्पलहरू रहेको छ यहाँ। फोर्ब्स 30 अन्डर 30 2020 मा हाम्रो नेपालको केही चेलीहरूले आफ्नो नाम राख्न सफल हुनुभएको छ। प्रतिमा शेर्पा, उहाँ चाहिँ नेपालको फर्स्ट फिमेल प्रोफेसनल गल्फर। अनि सुबाङ्गी राणा, जेसिलिना राणा, उनीहरू चाहिँ पेड टु गो भन्ने नन प्रफिट अर्गनाइजेसन चलाइरहेका छन्, जो चाहिँ 5वटा प्रदेशहरूमा छ, जसले चाहिँ त्यो मेन्स्ट्रुएसन ट्याबु सम्बन्धी त्यो कुराहरूमा काम गरिरहेको छ। त्यसै गरी निकिता आचार्य, जो चाहिँ अर्बन गर्लको फाउन्डर हो, जसले चाहिँ 2012 मा त्यो सिम्पल $200 बाट स्टार्ट गरेर अहिले चाहिँ हाम्रो 50 पिपललाई जतिलाई इम्प्लोइमेन्ट दिएको छ। सो म के भन्न चाहन्छु भने आजको युवाहरूले चाहिँ एउटा इन्डिपेन्डेन्ट हुन सिक्नु पर्यो। हरेक अपर्च्युनिटीलाई कसरी युज गर्ने त्यो थाहा हुनु पर्यो। हेभ यर ओन लेगेसी। अरूको पाथ फलो गर्ने होइन, हामीले चाहिँ आफ्नै पाथ फलो गर्नु पर्यो। अनि कन्फिडेन्ट हुनु पर्यो, आफूमा विश्वास हुनु पर्यो, च्यालेन्ज गर्नु पर्यो। म के गर्न सक्छु त? यदि त्यही काम अरू कन्ट्रीको युवाहरूले गरिरहेछ, अरू केटाहरूले गरिरहेछ, या कुनै अरू सरी कन्ट्रीको वुमनहरूले गरिरहेछ, म पनि गर्न सक्छु भने आफूलाई च्यालेन्ज गर्न सक्नु पर्यो। एकदम वर्क हार्ड चाहिँ गर्नै पर्यो। अनि हरेक कुराहरूको अनि आफूलाई कसरी हुन्छ आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट गर्नु पर्यो। यहाँ चाहिँ हाम्रो केही रिनाउन्ड फिमेल पर्सनालिटीहरू छ, जस्तै हाम्रो देशको नाम रोशन गर्ने, जस्तै CNN हिरो पुष्पा बस्नेत र सुशीला कार्की, चिफ जस्टिस अफ द सुप्रिम कोर्ट। सो दे आर द इक्जाम्पल अफ वुमन इम्पावरमेन्ट एन्ड वुमन लिडरसिप। अनि यहाँ हाम्रो चाहिँ केही डाटाहरू हेर्दा वुमनहरूको या ओभरअल हाम्रो मार्केटमा के छ त कन्डिसन भनेर, यो चाहिँ इकोनोमिक सर्वे 2017-18 बाट लिएको हो न। यसमा चाहिँ के देखाएको छ भनेपछि यस्तो हेर्दाखेरि चाहिँ वुमनहरूको चाहिँ मेलको कम्पेरिजनमा वुमनहरूको चाहिँ एकदम मेजोरिटी पर्सेन्ट हाई छ यङ एजको। त्यसै गरी ओभरअल नै मेल होस् फिमेलहरूको अझ कम्पेरिटिभली हाई छ एज 50 उसमा। त्यसै गरेर अकुपेसन वाइज पनि यहाँ हामी हेर्न सक्छौँ, हरेक ठुलो पोस्टमा, म्यानेजर, प्रोफेसन, सबमा राम्रो राम्रो पोस्टहरूमा चाहिँ अझ पनि महिलाको पहुँच राम्ररी पुग्न सकेको छैन। टोटलमा 37.3% छ भनेपछि अकुपेसन वाइज महिलाले लिएको, र 62.7% चाहिँ पुरुषहरूले लिएको। जब कि हाम्रो चाहिँ हामीले अघि नै हेर्दाखेरि चाहिँ एजहरूमा चाहिँ यङ एजमा वुमनहरूको चाहिँ एकदम यङ एज वुमनहरूको पर्सेन्टेज हाई देखिएको छ।
त्यसै गरी इन्डस्ट्री वाइज हेर्दा पनि वुमनको एकदम हरेक क्षेत्रमा एग्रिकल्चरमा होस्, माइनिङमा होस्, म्यानुफ्याक्चरिङमा होस्, हरेक कुरामा उनीहरूको कन्ट्रिब्युसन कम देखिरहेछ। सो हामीले यसमा नि काम गर्नु जरुरी छ। अनि मेन आजको कुरा गर्दा मेन टपिक भनेको अहिले हामी कोभिडमा 19मा के गर्न सक्छौँ त, हाम्रो के रोल हुन्छ एउटा वुमन, हामीहरू के एउटा एक्टिभ एउटा जेनेरेसन भएकोले एउटा त्यो हामीले के गर्न सक्छौँ भने पहिला चाहिँ हामीले केयर टेकरको रूपमा काम गर्न सक्छौँ। केयर टेकर भनेको एउटा राम्रो आजको हामीले चाहिँ आफ्नो जस्तै घरमा परिवारमा बच्चा बुढाबुढी जो पनि छ तिनीहरूको कसरी हेरचाह गर्ने, राम्रो तिनीहरूलाई अब जस्तै अहिले भनेको इम्युनिटी बढाउने खानेकुराहरू, त्यसै तिनीहरूलाई अब कसरी आफ्नो प्रोटेक्सन गर्ने त्यो पनि सिकाउनु जरुरी छ। उनीहरूलाई बाहिर नजान्दिने, भित्रै के कुराहरूको म्यानेज गर्ने, बच्चाहरूलाई खेल्ने कुराहरूको अरूहरूको गर्ने। अनि त्यस्तै गरेर अहिले अर्को प्रब्लम भनेको आइमाईहरूले धेरै जस्तो आइमाई भनौँ केटाकेटी जो पनि अहिले केटाहरू पनि त्यति नै पीडित छन्। हामीले चाहिँ यो भोइलेन्सहरू जे भइरहेछ, डोमेस्टिक भोइलेन्स र अरू भोइलेन्सहरू जस्तो रेपहरू अरू जे भइरहेछ अहिले एकदम बढिरहेछ, त्यसको लागि चाहिँ एउटा प्लेटफर्म बनाउनु पर्यो जसमा चाहिँ तिनीहरूले आफ्नो भोइलेन्सको बारेमा भन्नुहोस्, अगाडि आउनुहोस्, चाहे त्यो भाइबर ग्रुप जे जस्तो ग्रुप होस्, फेसबुकबाट त्यो प्लेटफर्म दिनु पर्यो आफ्नो आवाज उठाउनलाई। अर्को भनेको वुमन म्यानेज क्वारेन्टाइन सेन्टर। अहिले त्यही मैले भने जस्तो अहिले धेरै वुमनहरूले धेरै प्रब्लमहरू फेस गरिरहेछ एउटै क्वारेन्टाइन सेन्टर भएकोले। त्यसैले हाम्रो जो फिमेल हेल्थ वर्करहरू हुनुहुन्छ या अरू सोसल वर्करहरू हुनुहुन्छ उहाँहरूले चाहिँ वुमनहरूको लागि चाहिँ एउटा राम्रो वेल म्यानेज क्वारेन्टाइन सेन्टर छुट्टै बनाउन जरुरी छ। अर्को एजुकेसन। अहिले भनेको धेरै जस्तो अब बच्चाहरू अहिले ओभरअल सबै वुमनहरू चाहिँ पढेकै हुन्छ, नपढेको भयो भने जे भयो भने आफ्नो बच्चाहरूलाई चाहिँ एउटा एजुकेसन चाहिँ घरमा त्यो इन्भाइरोमेन्ट प्रोभाइड गर्नु पर्यो। तिनीहरूलाई चाहिँ घरमै पढाउनु पर्यो। के जस्तो पनि शिक्षा होस्, चाहे नयाँ स्किल सिक्ने होस्, चाहे तिनीहरूकै के टेक्निकल कुरा होस्, तिनीहरूलाई सिकाउनु जरुरी छ, एडुकेट गर्न जरुरी छ। अर्को भनेको हाम्रो सोसल अवेरनेस। धेरैलाई पनि अहिले धेरै मान्छेहरूलाई थाहा हुँदैन कोभिडको बारेमा राम्ररी कसरी सर्छ, के गर्ने, कसरी इम्युनिटी बढाउने, कसरी आफ्नो प्रोटेक्सन गर्ने, मास्कहरू कसरी प्रयोग गर्ने, त्यो कुराहरू पनि हामी नलेज दिन सक्छौँ। त्यस्तै अहिले अरू भनेको रिप्रोडक्टिभ र मेन्स्ट्रुएसन हेल्थको पनि धेरै प्रब्लमहरू आइरहेछ, त्यो पनि हामी एड्रेस गर्न सक्छौँ। अर्को भनेको युज अफ सोसल मिडिया। अघि नै भने जस्तो मैले सोसल मिडिया प्लेटफर्मलाई चाहिँ युट्युब होस्, एफएम, त्योबाट चाहिँ विभिन्न नलेजहरू अब यो लकडाउनमा के गर्ने, कोभिड सम्बन्धी के गर्ने, बच्चाहरूलाई कसरी टेक केयर गर्ने, यस्तो कुराहरूको, अनि आफ्नो रिप्रोडक्टिभ हेल्थको कसरी यो गर्ने भन्ने कुराहरूलाई पनि हामी ध्यानमा राख्न सक्छौँ। अर्को भनेको हेल्थ रिलेटेड एप। जो टेक्नोलोजी सेक्टरमा लाग्नु भएको वुमनहरू छ उहाँहरूले चाहिँ अहिले कुनै एप बनाएर त्यो एपबाट फ्री डाउनलोड गर्न दिएर हेल्थ रिलेटेड जेहरू प्रब्लमहरू त्योहरू छ त्योहरूलाई एड्रेस गर्न हेल्प गर्नु पर्यो। अनि अर्को भनेको लर्न न्यू स्किल। अहिले चाहिँ घरमा बसेर त्यसै टाइम 3-4 महिनासम्म हामीले पनि कति धेरै टाइम वेस्ट गऱ्यौँ होला। त्यो टाइमलाई चाहिँ हामी टाइम वेस्ट गर्नु भन्दा पनि अबको युवाले चाहिँ घरमा बसेर पनि ठिक छ, बन्द छ, तर हामीले चाहिँ घरमा बसेर युट्युबको माध्यमबाट विभिन्न माध्यम, किनकि अहिले 90% घरहरूमा इलेक्ट्रिसिटी पुगेको छ अनि हरेकको हातमा मोबाइल हुन्छ। सो स्योर त्यसैले मान्छेहरूले चाहिँ सजिलै हामीले चाहिँ नयाँ स्किलहरू सिक्न सक्छौँ। के कुराहरूमा कुकिङ स्किल होस्, चाहे अरू जे पनि कम्प्युटर सम्बन्धी स्किल होस्, सफ्ट स्किलहरू लिन मिल्यो। अनि अनलाइन जब अहिले धेरै जस्तो मान्छेहरूलाई घरमा धेरै खाना लाउन या धेरै प्रब्लम भइरहेछ, त्यसको लागि चाहिँ हामी घरमै बसेर युट्युबको सहाराबाट अनलाइन जबहरू भयो, युट्युबबाट अरू के गर्न सकिन्छ, ब्लगहरू भयो, त्यस्तो कामहरू पनि घरमै बसेर हामी अनलाइन जबहरू गर्न सक्छौँ। कुनै कुरा डेलिभरी गर्ने भयो त्यस्तो सम्बन्धी। अर्को भनेको अहिले मेन प्रब्लम भनेको प्रेग्नेन्ट वुमनहरूले धेरै नै प्रब्लमहरू फेस गरिरहनु भएको छ। त्यो क्याम्पेन प्रेग्नेन्ट वुमनहरूलाई फोकस गरेर एउटा सेपरेट म्यानेजमेन्ट फर वुमनहरूलाई को लागि एउटा ब्रेस्ट फिडिङ मदर र अरूहरूको लागि एउटा वुमनहरूको लागि उनीहरूको कसरी बच्चाहरूलाई गर्ने त्यो ट्रिटमेन्ट हुन्छ नि। हस्पिटल जाँदा पनि उनीहरूलाई अहिले प्रेग्नेन्ट वुमनलाई हाई रिस्क हुन्छ, बच्चालाई पनि सर्ने, आफूलाई पनि सर्ने। त्यसैले त्यो सबै कुराहरूको चाहिँ एउटा वुमनहरूको लागि, प्रेग्नेन्ट वुमन र आफ्टर बेबी भएपछि चाहिँ कसरी गर्ने, त्यसको लागि पनि वेल म्यानेज एउटा हामीले सेन्टर खोल्नुपर्छ जस्तो लाग्छ।
अर्को भनेको कन्सल्ट अहिले धेरै जस्तो बच्चाहरूमा धेरै जस्तो सुसाइडहरू गर्ने के मेन्टल अब खाली टाइममा के गर्ने भन्दाखेरि नराम्रो नराम्रो कुराहरूमा लाग्ने अनि धेरै जस्तो यो न्युजहरू नराम्रो सुनेर उनीहरूलाई एकदम कोरोना भने जस्तै भूकम्पको बेला धेरै मान्छे बच्चाहरूलाई स्ट्रेस भइरहेको थियो मेन्टली डर त्यो त्रास त्यो पछि साइकोलोजिकल प्रब्लम हुनसक्छ त्यसैले यदि तपाईँहरूलाई लाग्छ यदि बच्चाहरूलाई त्यो अब्जर्भ गर्ने कुनै मेन्टली डराउने के गर्ने हुन्छ भने एउटा यङ वुमन भएको उसले एउटा आफूले एक्टिभ भएर आफ्नो नजिकको साइकोलोजिस्टसँग कन्सल्ट गर्ने सो द्याट फेयर चाहिँ नहोस् बच्चालाई तरास या साइकोलोजिकल प्रब्लम नहोस् अर्को भनेको सोसल क्लिननेस प्रोग्राम सोसल अब अहिले चाहिँ धेरै जस्तो खाली टाइम भएको हुनाले आफ्नो टोल होस् आफ्नो त्यहाँ सबै एरिया जे होस् सरसफाइ प्रोग्राममा चाहिँ इन्भल्भ हुनु पर्यो यसमा अनि होम क्वारेन्टाइन यदि कुनै मान्छे बाहिरबाट आउँछ यदि बाहिर हामीलाई क्वारेन्टाइन कुनै तपाईँहरूले कोरोना या शङ्का लाग्यो या कसैलाई कोरोना भइहाल्यो भनेपछि हामी यदि हस्पिटल चाहिँ नजिक हस्पिटल छैन या त्यस्तो क्वारेन्टाइनको अहिले धेरै फेसिलिटी जहाँ छैन त्यहाँ चाहिँ हामी चाहिँ होम क्वारेन्टाइनमा राख्न सक्छौँ होम क्वारेन्टाइनमा गरेर आफैले त्यसमा राख्न सक्छौँ अनि अर्को भनेको फ्यामिली प्लानिङ अवेरनेस अभियसली अब धेरै जस्तो एस्टिमेट गरेको कुराहरू चाहिँ अब यो लकडाउनले गर्दा यो कोरोनाले गर्दा चाहिँ ओभर पपुलेसन हुने हो कि भन्ने धेरै डर छ अनवान्टेड चाइल्डहरू हुनसक्छ त्यसको लागि चाहिँ त्यो चाहिँ पछि हामीलाई बर्डन हुनसक्छ यो बर्डन फ्यामिलीलाई धेरै 2-3 बच्चा भन्दा यदि धेरै बच्चा भयो धेरैलाई बर्डन हुन्छ त्यसैले त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने कसरी यो लकडाउनमा त्यो गर्ने भन्ने हरेक कुराको फेसिलिटिजहरू हरेक कुराहरूको तिनीहरूलाई पहुँच हुनु पर्यो अब कोभिड-19 पछि चाहिँ यो सिद्धिएपछि चाहिँ हामी के गर्न सक्छौँ भने गुड प्यारेन्टिङमा थियो प्यारेन्टिङ भनेको चाहिँ हामीले चाहिँ धेरै जस्तोहरूले चाहिँ हामीहरूलाई चाहिँ नलेज हुँदैन जस्तो लाग्यो हामीलाई चाहिँ कसरी गर्ने प्यारेन्टिङ भने त्यसैले हामीले अहिलेको युवाहरूले चाहिँ यसको नलेजको कसरी प्यारेन्टिङ गर्ने भन्ने कुराहरूको अवेरनेस गर्नुपर्छ जस्तो लाग्यो नभए चाहिँ गभर्मेन्टको तर्फबाट या सोसल वर्करहरूले या अरूहरूले चाहिँ कसरी राम्रो प्यारेन्टिङ गर्ने कसरी बच्चालाई उ गर्ने किनकि राम्रो प्यारेन्टिङ भएपछि चाहिँ एउटा राम्रो संस्कार हुन्छ बच्चा राम्ररी हुर्किन्छ जेन्डर बायसनेस जस्तो कुरा हुँदैन डेभलपमेन्टमा इजी हुन्छ मेन्टली र फिजिकली एकदम फिट हुने अवस्था हुन्छ त्यसैले हामीले प्यारेन्टिङ पनि कसरी गर्ने भनेर न्युली प्रेग्नेन्ट वुमनहरूलाई प्लस बच्चा पाएपछि पनि कसरी गर्ने भने बच्चा पाउँदाखेरि एउटा ट्रेनिङ लिनै पर्ने जस्तो एउटा कुनै सेसन हुनुपर्छ जस्तो मलाई लाग्छ अनि त्यो पछि भयो अर्को भनेको हाम्रो इन्डिभिजुअल डेभलपमेन्ट सबभन्दा ठुलो कुरा चाहिँ आफै यदि आफू हुँदैन आफै नै डेभलपमेन्ट छैन मेन्टली फिट छैन फाइनेन्सियली स्ट्रङ छैन हेल्दी छैन भने चाहिँ हामी अर्काको विकासमा अरू कुराहरू गर्न सक्दैन त्यसैले हामीले पहिला त्यसैले भनिन्छ विथआउट क्रिएटिङ गुड ह्युमन बिङ देयर इज नो गुड कल्चर नो ग्रेट नेसन एन्ड अर वर्ल्ड त्यसैले हामीले हरेक नारीहरूले चाहिँ आफूलाई पनि टाइम निकाल्नु पर्यो कति धेरै देखिरहेको हुन्छ कि घर परिवारमा बच्चा भन्छ सासू ससुरा आफ्नो हस्बेन्ड त्यो भनेर आफूहरूलाई चाहिँ टाइम दिन हुँदैन त्यसले गर्दा धेरै रिसर्चहरूले देखाइरहेको छन् आइमाईहरूमा छिट्टै त्यो एज हुने कारणहरू मेन्टली स्ट्रेस चिडचिड हुने आइमाईहरू धेरै बोल्छ भन्छ मान्छेहरूले केटाहरूको धेरै गुनासो हुन्छ त्यो कारण भनेको आफूलाई टाइम दिन सक्दैन उनीहरूले आफ्नो एउटा घरमा काम गर्ने होम म्यानेजर भनेको त झन् 24 घन्टा लागिरहेको हुन्छ उसले त्यो उसको कुनै टाइम नै हुँदैन स्केड्युल नै हुँदैन उसले जतिखेर पनि काम गर्छ सो आफूलाई टाइम दिन सक्दैन सो एउटा हरेक हामीले वुमनले अहिले त्यो कुरामा पनि ध्यान दिनुपर्ने छ कि आफ्नो मेन्टल आफ्नो फिजिकल हेल्थलाई पनि दिनको धेरै नै भए पनि 1-2 घन्टा चाहिँ हामीले दिनै पर्ने हुन्छ अनि अर्को कुरा भने पोलिटिक्समा हाम्रो 2-4वटा मान्छेहरू त छ पोलिटिक्समा पनि राम्रै छ तर त्यही पनि त्यो इनफ छैन किनकि धेरै छैन जति हाम्रो हुनुपर्ने हो त्यति चाहिँ छैन त्यसैले यो अब हामीले चाहिँ वुमनहरूले चाहिँ यो पोलिटिक्समा पनि अहिले नयाँ युवाहरूले चाहिँ जसलाई इन्ट्रेस्ट छ त्यो त्यहाँ पोलिटिक्समा जानुपर्ने जरुरी छ किनकि हामी पोलिटिक्समा गयो भने धेरै जस्तो अब आइमाईहरू धेरै एजुकेटेड भएर पनि धेरै यङ धेरै पर्सेन्ट वुमनको भएर पनि हामीले देखिरहेको छौँ तिनीहरू धेरै कुराहरूमा पछाडि नै छन् त्यसैले त्यहाँ गएपछि उनीहरूले आफ्नो लागि एप्रोप्रिएट पोलिसी बनाउन सक्छन् किनकि
पढ्नेलाई थाहा हुन्छ भने जस्तै वुमनको प्रब्लम वुमनलाई थाहा हुन्छ, त्यसैले वुमन माथि गयो भनेपछि वुमनहरूको प्रोग्रेसको लागि, डेभलपमेन्टहरूको लागि एउटा राम्रो पोलिसी बनाउन सक्छ, डिसिजन लिन सक्छ। त्यसैले मलाई लाग्छ कि पोलिटिक्समा पनि हामीले अब एक्टिभली इन्भल्भ हुनुपर्छ। अर्को भनेको अवेरनेस रिगार्डिङ राइट। हामी धेरैहरूलाई चाहिँ आफूलाई पनि थाहा हुँदैन कि हाम्रो राइटहरू के हो त, हाम्रो फन्डामेन्टल राइट के हो, वुमन हामीले कुन कुन अधिकार छ, त्यो आफ्नो अधिकारहरूको बारेमा पनि हामीले नलेज दिएपछि भोलि पर्सि हामीलाई हरेक कुरामा इजी हुन्छ। त्यसैले हामी हरेकले आफूले पनि नलेज दिने र अरूलाई पनि के राइट हो, हरेक कुराहरूको राइट। अघि नै उहाँले भने जस्तै, हाम्रो अर्को वक्ताले भने जस्तै, हाम्रो अहिले साइबर धेरै जस्तो केटीहरूलाई चाहिँ आजभोलि मेलको कम्पेरिजन फिमेलहरूलाई चाहिँ धेरै साइबर क्राइमको भिक्टिम भइरहेछ। सो साइबर क्राइम रिलेटेड पनि के उहरू छ त, के प्रोभिजनहरू गभर्मेन्टले गरिरहेछ, त्यो सम्बन्धी पनि हामीलाई जानकारी हुनु पर्यो। जानकारीका साथसाथै हामीले त्यसलाई उपयोगमा पनि ल्याउनु पर्यो, सो द्याट हामीले एउटाले गर्दाखेरि हाम्रो सिको गर्ने धेरै हुन्छ, नराम्रो सिको गर्छन् त राम्रो नै सिको गर्छन्। सो हामीबाट अरूले पनि प्रेरणा र मोटिभेसन लिउन्, यस्तो गरेपछि यस्तो गर्न मिल्दो रहेछ भनेर होस् भनेर हामीले चाहिँ आफ्नो आफ्नो राइटको बारेमा पनि नलेज लिन जरुरी छ। अर्को भनेको अहिले हाम्रो रिपोर्टले यो वर्ल्डमै फिमेल अन्टरप्रिन्योरसिप एकदमै कम छ। अनि नेपालमा सिबिएसले के देखाएको छ भने अराउन्ड 30% जति नै वुमन मात्र त्यो अन्टरप्रिन्योरसिपमा इन्भल्भ छन् 18-19 को डाटा अनुसार। सो अनि हाम्रो ओभरअल नेपालमा पनि अब इस्टिमेटेड चाहिँ नेपालले 11 अहिले कोरोनाले गर्दा त्यसले गर्दा चाहिँ 11.4% हुने इस्टिमेसन छ हाम्रो अनइम्प्लोइमेन्ट। र अहिले अराउन्ड 9,08,000 पिपलहरूले चाहिँ अलरेडी कम्प्लिटली जबलेस भइसकेको छ। त यो कन्डिसनमा चाहिँ हाम्रो एकदमै हामी धेरै नै हाम्रो पर्सेन्टेज हाई हुनाले चाहिँ हामीले एक्टिभली इङ्गेज हुन जरुरी छ। अन्टरप्रिन्योरल एक्टिभिटीहरूमा पनि हाम्रो पहुँच बढाउनु जरुरी छ। अर्को भनेको डोमेस्टिक भाइलेन्स एन्ड हरासमेन्ट हो। काठमाडौँ पोस्टको न्युज अनुसार हरेक 10 मिनटमा चाहिँ एउटा वुमनले चाहिँ यो दे आर सिकिङ फर हेल्प, यदि आफ्टर तिनीहरूलाई त्यो एटेम्प टु भाइलेन्स होस् कि भाइलेन्स पछि के गर्ने भनेर तिनीहरूले डायल गरिरहेको हुन्छ। त्यसैले हामीले यो पनि हुनु पर्यो कि यसको लागि एक त हामीले आफैले आवाज उठाउनु पर्यो। आफूलाई भाइलेन्स भयो भनिन्छ नि, सहने भन्दा पनि गर्ने भाइलेन्स गर्ने भन्दा पनि सहने धेरै दोषी हुन्छ भन्छ। त्यसै किनकि एउटाले गर्यो उसले केही गरेन भने अर्कोले उसले त यस्तो गर्यो। आजभोलि हामी जस्तो रेपको केसहरू, किडन्यापको केसहरू, एसिड एट्याकको केसहरू देख्न सक्छौँ, हेर्न सक्छौँ। किनकि एउटाले केही गरेन भनेपछि अझ बढ्छ। जस्तो निर्मला काण्डपछि कति बढ्यो, अझ बढ्यो। किनकि त्यसलाई त त्यत्रो गर्दा पनि केही भन्यो, त्यति माथि केस गर्दा पनि। त्यसैले हामीलाई के हुन्छ भने त्यो हुन्छ। त्यसैले हामीले हरेक जे चाहिँ हामीलाई डोमेस्टिक अरूभित्र भाइलेन्सहरू अहिले झन् कोरोनाको टाइममा चाहिँ अब केटीहरूलाई झन् एउटा आइमाईहरूलाई चाहिँ भित्रको काममा पनि एकदम दबाब परेको, अनि फिजिकल पनि एकदम एब्युज भएको न्युजहरू आइरहेछ। त्यसैले त्यस्तो कुराहरूको लागि हामीले आफैले पनि आवाज उठाउनु पर्यो, अरूको लागि पनि अरूलाई पनि प्रोत्साहन गर्नु पर्यो। यस्तो हेरेसमेन्टलाई चाहिँ यसरी हामी कम गर्न सक्छौँ। वर्क फर जेन्डर इक्वालिटी, अघि नै भने जस्तै हामीले चाहिँ समानतामा जानुपर्छ। फेमिनिजम भन्छ, जस्तै फेमिनिजम भनेको धेरै जस्तोले के सोच्छ भने फेमिनिजम भनेको चाहिँ केटीहरूले मात्र उ गर्ने भन्ने होइन। फेमिनिजम भनेको एक्चुअलमा चाहिँ के हो भने चाहिँ इक्वल राइट फर बोथ मेल एन्ड फिमेल, इक्वल ट्रिटमेन्ट, इक्वल राइट हो। सो हामीले जेन्डर इक्वालिटीको कुरा, फेमिनिजमको कुराहरूलाई अगाडि बढाउनु पर्छ। अर्को भनेको अनलाइन बिजनेस। धेरै जस्तो अब हामी चाहिँ जो उहरूलाई चाहिँ घरमा बस्नुपर्ने बाध्यता हुन्छ, या घरमा कुनै भर्खर प्रेग्नेन्ट वुमन होला कि कुनै केही कारणवश होला घरमै बस्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ इजिली हामी जे पनि अनलाइनबाट, अनलाइन यस्तो राम्रो प्लेटफर्म बनेको छ इन्टरनेट, हामी जे पनि त्यहाँ बेच्न सक्छौँ, जे पनि उ गर्न सक्छौँ। सो हामी युट्युब हेरेर के हामी नयाँ बिजनेस गर्न सक्छौँ, या भिडियोहरू, ब्लगहरू हामी हो जसले आफ्टर यो जसले आफ्नो जबहरू लस गर्नु भएको छ तिनीहरूले इजी तरिका चाहिँ एउटा घरमा के सकिन्छ आफूले अनलाइन बिजनेस गर्दा नि हुन्छ, आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नलाई। अर्को भनेको अहिले भनेको धेरै जस्तो हाम्रो वर्क प्लेसमा त्यही सेम पोस्टको पनि के भइरहेछ, डाटाले के देखाइरहेछ भने चाहिँ सेम काम गर्ने मान्छेहरूलाई पनि स्टिल यहाँ डाटा हेर्न सक्नुहुन्छ। एभरेज वेज अफ म्यानमा 7,809 पर मन्थ हुन्छ भने त्यही काम गर्दा चाहिँ वुमनहरूलाई चाहिँ 13,630 हुन्छ। सो यस्तो ग्यापहरूलाई चाहिँ, यो ग्यापहरू चाहिँ एक त यो ग्यापहरूलाई पनि हामीले कसरी एड्रेस गर्ने भनेर यो कुरामा हामीले लिगली जाँदा राम्रो हुन्छ। हामीले आवाज उठाउन जरुरी छ। यसमा पनि हामीले चाहिँ इक्वल काम गर्यो भने चाहिँ इक्वल्ली पेमेन्ट मिल्नुपर्छ भन्ने कुरालाई हामीले
अगाडि बढाउनु पर्छ यो कुरामा हामी। अनि त्यस्तै भनेको फाइनेन्सियल इन्डिपेन्डेन्स सबभन्दा अहिले इम्पोर्टेन्ट भनेको फाइनेन्सियल इन्डिपेन्डेन्स त इम्पोर्टेन्ट छ सबभन्दा ठुलो त्यसमा पनि फाइनेन्सियल इन्डिपेन्डेन्स। अहिले धेरै जस्तो भोइलेन्सहरू चाहिँ अनइम्प्लोइमेन्टले कारणले जबलेस अर्कोमा मेन फाइनेन्सियली जे गर्दा पनि फाइनेन्स चाहिने हुनाले फाइनेन्सियली डिपेन्डेन्ट भएकोले हुने। त्यसैले हामीले सकेसम्म एउटा आइएमआईले जुन माध्यमबाट हुन्छ आफूलाई फाइनेन्सियली इन्डिपेन्डेन्स गरौँ आफ्टर कोभिड। अनि त्यस्तै गरेर हामीले चाहिँ सर्भिस सेक्टरमा हामी हेर्न सक्छौँ गभर्मेन्टमा त्यहाँ मेनली गभर्मेन्ट सेक्टरमा सर्भिस सेक्टरमा फिमेलहरूको 25.52 कन्ट्रिब्युसन छ भने मेलहरूको 74.1 छ। जबकि हामीले चाहिँ धेरै जस्तो उसमा गभर्मेन्टले अब कोटाहरू महिला कोटाहरू राखिदिएको छ, त्यत्रो महिला कोटा राखिदिएर पनि हाम्रो यति कम छ। त्यसैले हामीले सर्भिस सेक्टरमा पनि आफ्नो किनकि सर्भिस सेक्टरमा पनि युथ महिलाकोहरूको सङ्ख्या धेरै छ। सो हामीले चाहिँ यसलाई पनि अझ आफ्नो युज गरेर सर्भिस सेक्टरमा पनि आफ्नो रोल गर्न सक्छौँ। त्यस्तै एजुकेसन सेक्टरमा पनि हामीले एजुकेसन भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो। हामीले सबभन्दा फोकस गर्ने यदि एजुकेटेड माइन्ड भएपछि एजुकेटेड माइन्ड भएपछि हामी जे कुरा पनि इजिली ओपन माइन्डेड हुन्छन्। त्यसैले हामीले चाहिँ एजुकेसनलाई सोसाइटीको डेभलपमेन्टको लागि एजुकेसनलाई ध्यान दिनुपर्छ। मेनली अब यहाँ हेर्दाखेरि चाहिँ हामीले 1 देखि 5 क्लाससम्म चाहिँ मेल र फिमेल धेरै नै छन्, तर पछि जाँदाखेरि 9 to 12 लेभल जाँदाखेरि चाहिँ फिमेलको मोर कम्पेरिटली घटेको छ मेल र फिमेल। त्यसो दुईटैको एजुकेसन यसरी घटिरहेको छ। हामीले फिमेल मात्र नभएर मेलको पनि एजुकेसन बढाउनु जरुरी छ। सो दुईटैको एजुकेसनमा हामीले काम गर्न जरुरी छ। त्यसैले अनि अर्को भनेको हामीले मेन इम्पोर्टेन्ट भनेको वुमन इम्पावरमेन्ट हो। हाम्रो नेपालमा मेन अहिले ल्याकिङ भनेको नारीहरू महिलाहरू अगाडि नगर्नु भनेको वुमन इम्पावरमेन्टको प्रोग्रामहरू अलिक कम भयो हो कि। त्यसैले हाम्रो चाहिँ यहाँ 53.13 पोइन्ट छ हाम्रो नेपालले वर्ल्ड ब्याङ्क रिपोर्ट अनुसार, बिजनेस एन्ड लको 2019 रिपोर्ट अनुसार। सो हामीले यसमा पनि काम गर्नु जरुरी छ। अर्को भनेको चाहिँ अब हाम्रो त्यत्रो लेबर फोर्स चाहिँ हाम्रो कति छ भने चाहिँ 38% टोटलमा चाहिँ हाम्रो फिमेलको 26.3% मात्र योगदान रहेको छ। सो यसलाई पनि हामीले वुमन इम्पावरमेन्टद्वारा बढाउन सक्छौँ। त्यसै वुमन इम्पावरमा हामीले युथ पार्टिसिपेसन गराउने, कोलाबोरेसन गराउने, लिडरसिप डेभलपमेन्ट गराउने, स्किलहरू अरू हेल्थ हरेक कुराहरूको चाहिँ हामी चाहिँ। अर्को कुरा भनेको अन्टरप्रिन्योरसिप। अघि नै मैले भने त सबभन्दा ठुलो प्लेटफर्म भनेको जब दिने, फाइनेन्सियल इन्डिपेन्डेन्स हरेक कुराको अन्टरप्रिन्योर ओभरअल डेभलपमेन्टको लागि। त्यसैले चाहिँ अहिले वुमनहरूलाई मेन फाइदा छ। मेन अन्टरप्रिन्योरले चाहिँ अहिले के छ भने चाहिँ धेरै चेन्जेसहरू भएको छ। जस्तै लोनहरू पनि 2% इन्ट्रेस्ट रेटमा स्टार्टअप बिजनेसहरूलाई वुमन इन्टरप्रिन्योर चाहिँ 2%मा दिने। अनि न्यू एक्टहरूले चाहिँ झन् अन्टरप्रिन्योर जो भित्र त्यो के भन्छ इन्डस्ट्री जोनमा अपरेट गर्ने बिजनेसहरूलाई अझ के एडिसनल बेनिफिटहरू छ। कस्टम ड्युटी, माइक्रो र साना तथा घरेलु उद्योगहरू युज गर्नेहरूलाई विभिन्न नोभेल नयाँ टेक्नोलोजीहरू प्रोभाइड गर्ने, मसिनरी, टुल एन्ड इक्विपमेन्ट। सो योहरू सबैको पनि युज गर्न सक्छौँ। अर्को कुरा भनेको इम्पोर्टेन्ट हामीले एग्रिकल्चर सेक्टरमा रिभोल्युसन ल्याउन जरुरी छ। एक त अहिले धेरै जस्तो बाहिरको मान्छेहरू पनि नेपालभित्र आइरहेका छन् र हामी पनि एकदमै धेरै जबलेस भइसकेको छ। मार्केटमा 9 लाखभन्दा धेरै मान्छेहरू जबलेस भइसकेको छ। सो हामीले चाहिँ टोटल हाम्रो 60.4% छ। हाम्रो के कन्डिसन छ भने 60.4% मान्छेहरू इङ्गेज भएर पनि प्राइमेरी सेक्टरको कन्ट्रिब्युसन चाहिँ जिडिपीमा 28% पोइन्ट समथिङ छ, 28% समथिङ छ कन्ट्रिब्युसन। अनि यस्तो डाटा हेर्दाखेरि चाहिँ हाम्रो नेपालमा यहाँ त्यो मेन हाम्रो बजेट डेफिसिट हुने कारण भनेको यहाँ हामी हेर्न सक्छौँ। हामी कति धेरै 60% जति 40 अरब 80% हामी फुड नै इम्पोर्ट गर्छौँ, त्यो हामी भित्र प्रोड्युस गर्न सक्छौँ। त्यसै गरेर हामीले चाहिँ माछा मासु भेजिटेबल त हामी 1 अर्ब 82 करोडको इम्पोर्ट गर्दा रहेछौँ यो। अनि फेरि त्यसै गरेर 7 अर्ब 69 करोडको जिन्जर, चिल्ली यस्तो घरेलु सामानहरू हामी इम्पोर्ट गर्छौँ, त्यो पनि हामी भित्रै प्रोड्युस गर्न सक्छौँ। अर्को कुरा भनेको एग्रिकल्चरमा हामी अहिले गभर्मेन्टले पनि के फार्मरलाई इन्करेज गर्ने भनेको छ। के एडिसनल फेसिलिटीहरू दिन सक्छ, इरिगेसनको कुरा, फर्टिलाइजर, सिड्स, फाइनेन्स त्यो कुरा। अनि त्यस्तो अर्को के छ भने चाहिँ 829 कोअपरेटिभहरू चाहिँ अहिले डेभलपमेन्ट अफ स्मल फार्मरहरूको लागि हाइली अहिले इङ्गेज भइरहेको छन्। अनि अर्को हाम्रो नयाँ प्रोग्राम भनेको प्राइम मिनिस्टर
प्राइम मिनिस्टर एग्रिकल्चर मोडर्नाइजेसन प्रोग्राम पनि अहिले स्ट्रेन्थन भइरहेछ। त्यसै गरेर हाम्रो 3 अर्ब 22 करोड पैसा चाहिँ यो मोडर्नाइजेसन एग्रिकल्चरलाई अझ हाम्रो राम्ररी विकास गर्नको लागि यति उ भइरहेछ। त्यसै अनि अर्को भनेको अर्ग्यानिक फार्मिङलाई धेरै उ भइरहेछ। सो हामीले अनि अर्को मोनिटरी पोलिसीको प्रोभिजन के छ भने 50% लोन टु एग्रिकल्चर सेक्टर। यो चाहिँ हामीले चाहिँ धेरै जस्तो लोनहरू एग्रिकल्चर सेक्टर उस्तै खेर गइरहेको हुन्छ, धेरैलाई थाहा हुँदैन कसरी एप्लाई गर्ने, अनि धेरैलाई थाहा हुँदैन, धेरैले अब गर्न खोज्दैनन् भनौँ। तर ब्याङ्कहरूलाई पनि गाह्रो भइरहेको हुन्छ यो कहाँबाट खोज्ने एग्रिकल्चर, किनकि उनीहरूले 50% पुऱ्याउनु पर्ने हुन्छ। सो हामी चाहिँ यो लोन इजिली 50% लोनको बेनिफिट लिन सक्छौँ। त्यस्तै अर्को भनेको किसान क्रेडिट कार्ड टु प्रोभाइड इन्फर्मेसन टु फार्मर। अहिले चाहिँ सरकारले चाहिँ अब यो किसान क्रेडिट कार्ड त्यो प्रोभाइड गर्ने, जोबाट चाहिँ उनीहरू फार्मरहरूलाई विभिन्न कुराहरूको नलेज इन्फर्मेसन दिन सकोस्। सो यो सबै कुराहरूलाई चाहिँ हामी उ गरेर के भन्न चाहन्छु भने म चाहिँ एग्रिकल्चरमा एकदम फोकस गरौँ, किनकि अहिले यति धेरै अपर्च्युनिटीहरू, यति धेरै प्रोग्रामहरू आए, पोलिसीहरू, गभर्मेन्टको प्रोभिजनहरू आइरहेछ। सो हामीले चाहिँ एग्रिकल्चरलाई एउटा हाम्रो एग्रिकल्चरलाई चाहिँ अगाडि बढाएर यसको कन्ट्रिब्युसन चाहिँ जिडिपीमा बढाउनुपर्छ, सो द्याट हाम्रो अनइम्प्लोइमेन्ट पनि घटोस्, भित्रै रोजगारी सिर्जना होस्, ब्रेन ड्रेनको प्रब्लम नहोस्। यो कारणले चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ। अर्को भनेको हाम्रो टी हर्बल यस्तो प्रोडक्टहरूमा पनि अहिले गभर्मेन्टले उ गरिरहेछ, ड्रिङ्किङ वाटरको मा त्यस्तै भयो स्मल एन्ड कटेज इन्डस्ट्रीमा यहाँ हेर्न सक्नुहुन्छ कति सम्म कति डिस्काउन्टहरू, ट्याक्स डिस्काउन्टहरू गभर्मेन्टले प्रोभाइड गरिरहेछ। अर्को भनेको अहिले सबभन्दा प्रब्लम भनेको मान्छेहरू के बिजनेस स्टार्ट गर्ने त भने यहाँ चाहिँ मैले केही लिस्टहरू गरेको छु, जो चाहिँ सबभन्दा इजिली पढेको नपढेको जसले पनि इजिली एकदम कम लगानीमा अराउन्ड 2 लाख 3 लाख 50,000मा पनि गर्न सकिने इन्भेस्टमेन्टहरू छ। सायद सबैलाई थाहा पनि नहोला, जस्तै टी सर्ट प्रिन्टिङ जो इजिली एकदम सस्तोमा, त्यसको चाहिँ 50,000 कति पर्छ, त्यो एकदम सस्तो पर्छ। अनि नोटबुक बिजनेस हामी आफ्नै त्यो कपीहरू उत्पादन गरेर पनि एउटा अर्को राम्रो बिजनेस हुनसक्छ। एउटा त्यसले पनि 50 to 60,000 पर मन्थ कमाउन सकिन्छ। त्यस्तै म्यानुअल स्पोर्ट्स सुज मेकिङ। अनि हामी जुट ब्याग, अहिले झन् जुट ब्यागको त अहिले प्लास्टिक नै ब्यान भएको छ नेपालमा, एकदम जुट ब्यागलाई प्रमोट गरिरहेछ गभर्मेन्टले। हामीले जुट ब्यागहरू, अनि बेकरी आइटमहरू, पार्लरहरू, बेकरी अहिले मान्छेहरू हरेक स्न्याक्समा, बिहान नास्तामा, खाजामा जतिखेर पनि हामी बेकरी आइटम के लिइरहेको हुन्छौँ। त्यसैले यसमा पनि हाम्रो राम्रो उ छ। अनि पार्लरहरू गर्न, अनि पेपर प्लेटहरू जो चाहिँ लेस देन 4 लाख, त्यसै पपकर्न मेकिङ, प्याकेजिङ, नुडल, पास्ता। अनि त्यस्तै गरेर लास्टमा चाहिँ हामी अनलाइन बिजनेस पनि गर्न सक्छौँ। सो यो भए चाहिँ हामीले जसलाई चाहिँ लो उसमा इन्भेस्टमेन्ट गर्न मन छ तिनीहरूले चाहिँ यो उसमा इजिली नै आफ्नो इन्भेस्ट गरेर एउटा फाइनेन्सियल इन्डिपेन्डेन्स भएर एउटा फ्यामिलीलाई सपोर्ट गर्ने, आफू इन्डिपेन्डेन्ट हुने गर्न सकिन्छ। अनि लास्ट कन्क्लुजन, सो हामीले चाहिँ देख्न सक्छौँ पर्सेन्टेज वाइज वुमनले पर्सेन्टेज अफ यङ एन्ड एजुकेटेड वुमन इज हाई इन कम्पेरिजन अफ मेल। गभर्मेन्टले चाहिँ पनि धेरै प्रोभिजनहरू ल्याएछ टु सपोर्ट वुमन अन्टरप्रिनरसिप एक्टिभिटिज एन्ड फर वुमन इम्पावरमेन्ट। सो तर हाम्रो चाहिँ कन्ट्रिब्युसन फिमेल अकुपेसन वाइज, इन्डस्ट्री वाइज सेटिस्फ्याक्ट्री छैन। त्यसैले चाहिँ हामीले चाहिँ आफ्नो ठाउँमा बसेर कसरी आफ्नो नलेजको, क्यापेसिटीको चाहिँ एउटा बेस्ट युटिलाइज गर्न सकिन्छ त्यो कुरालाई ध्यान दिनुपर्छ। अर्को भनेको हामीले चाहिँ अहिले चाहिँ यो चाहिँ हाई टाइम हो हामीले एकदम एक्टिभली पार्टिसिपेट गर्ने चाहिँ, किनकि इकोनोमी एकदमै मैले अघि भने जस्तो एकदमै अहिले कोभिड पछि चाहिँ झन् एकदम डाउन हुने अवस्थामा छ। त्यसैले हामीले हरेक सेक्टरको सस्टेनेबल दिगो विकासमा चाहिँ भूमिका, आफ्नो एक्टिभ पार्टिसिपेसन गर्नु जरुरी छ। र हरेक हामीले चाहिँ एउटा चेन्ज मेकर, आफै एउटा चेन्ज मेकर बन्नु जरुरी छ। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ मेन भनेको चाहिँ हामीलाई चाहिँ सबैको सपोर्टको, एक्लै त गाह्रो हुन्छ। हामीले सबै मल्टिपल स्टेक होल्डरको हामीलाई सपोर्ट गर्नुपर्ने या सपोर्ट माग्नुपर्ने जरुरी हुन्छ, गभर्मेन्टहरू होस्, अरू अर्गनाइजेसनहरू होस्। त्यसको लास्टमा म के भन्न चाहन्छु भनेपछि हामीले चाहिँ एउटा अन्तिममा म के भन्न चाहन्छु भने ऊर्जा, निष्ठा, रचनात्मक, वैदिकता, क्रियाशीलता, मौलिकता यो सबै आजको युवामा हुन जरुरी छ। र हामी जस्तो युवाहरूले आफ्नो क्षेत्रबाट नीति, नियम र संस्कारमा बसी आफ्नो सिप, क्षमता, बौद्धिकता र दक्षताको सही समयमा सही उपयोग गरेर एउटा कुशल व्यक्तित्व मात्र नभई परिवार, समाज, देश र विश्वकै स्वरूप बदलन र यसको दिगो विकास र निर्माणमा आफ्नो टेवा पुर्याउन पर्छ। म यति भन्दै आफ्नो शब्द यही टुङ्ग्याउन चाहन्छु र अन्त्यमा म
युवा प्रगति युवा समाजलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।